हाई एभ्रिवान नमस्ते हजुरहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म हजुरहरूको सामु यो पहिलाको स्वेटरको बाँकी भाग अर्को भाग लिएर आएको छु र योभन्दा पहिलाको भागमा चाहिँ मैले हजुरहरूलाई यो काखी काट्ने भाग र यो गोलो गलाको कटाइ सिकाएको थिएँ र आज चाहिँ म हजुरहरूको सामु यो गोलो गला पहिला त यो फ्रन्ट र ब्याक साइड जोड्ने सिकाउँछु है। अगाडि र पछाडिको भाग यो जोड्ने भाग सिकाउँछु र पुरै गोलो गला नै हजुरहरूलाई बनाएर देखाउने छु। र यदि हजुरहरूले मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र आजको यो गोलो गला बनाउन सुरु गरौँ है त। सुरुमा त यो भागलाई जोड्नुपर्छ। पहिला त यो दुईटा अगाडिको चाहिँ दुईटा पाटो छ र पछाडिको यो यसलाई चाहिँ जोड्नुपर्छ। यो चाहिँ सुल्टो छ र यसलाई जोड्दाखेरि चाहिँ उल्टो गरेर जोड्नुपर्छ है। यस्तो छ र यसो गरेर आफूतिर फर्काउँदाखेरि सुल्टो भयो अनि र अर्को साइडको चाहिँ यसरी के यो गर्दाखेरि यसरी यो सुल्टो देखिन्छ यो पछाडिको भाग चाहिँ र यसरी जोड्दाखेरि चाहिँ दुईटै पछि चाहिँ यो यता जान्छ अनि सुल्टो सुल्टो देखिन्छ है। यसरी जोड्नुपर्छ र अर्को साइडको पनि यसरी नै जोड्ने हो, यताको छेउ र यताको छेउ। र मैले चाहिँ अस्ति नै भनिसकेको छु यो यसमा जोड्ने अगाडिको पाटोहरूमा चाहिँ मैले यो 25 घर के यहाँदेखि यहाँसम्म 25 घरको राखेको छु, 25 घरको छ। र यो चाहिँ यताबाट जोड्नुपर्छ। यताबाट जुन साइडबाट गर्नु भए पनि हुन्छ, म चाहिँ यो साइडबाट जोड्न लागेको। र यो बुन्दै जाँदाखेरि यो यताको बन्द भाग रहेछ, यसलाई अर्को काटीमा सारौँ है त। यसरी नै सबै घरलाई सारिदिनुहोस्। र मैले चाहिँ यो पुरै सारेर सकेँ र यो दुईटैको चाहिँ चुच्चो चुच्चो भाग भएको छ है। हेर्नुहोस् त, यस्तो गऱ्यो भने बल्ल जोड्न मिल्छ। र यसको धागो चाहिँ यता छ, यसको यता छ र यसको चाहिँ यता नै छ। जुन भए पनि एउटा धागो दुईटै पनि हुनसक्छ र एउटा दुईटै धागो एकै साइड भए पनि केही फरक पर्दैन, एउटाले मात्रै बुन्ने हो। र यसको चाहिँ ठिकै भयो, एउटा यता छ र एउटा यता छ। र मिल्दासम्म 12 नम्बरको काटीले गर्नु होला। अब जोडौँ है त। जोड्दाखेरि चाहिँ यो र यो हेर्नुहोस् है, यताको एक घर र यताको एक घर सुरुमा है, यताको एक घर यसरी लिनुहोस्, देख्नुभएको छ यसरी। अनि सुल्टो बुनाइ नै बुनिदिने, यस्तो गरेर हेर्नुहोस् त। अब यसलाई चाहिँ यता राख्नुहोस्। अब फेरि यताको 2 घर हुन्छ र यताको चाहिँ 1 घर यसरी लिनुहोस्। यस्तो गरेर बिट मार्ने जोड्ने हो, जसरी पनि घट्छ। यस्तो गरेर मैले अस्ति न मफलरकोमा पनि सिकाएकी थिएँ हजुरहरूलाई यस्तो गर्न। र हजुरहरूले यो चाहिँ पहिले बिट मारेर अनि सियोले जोड्दाखेरि चाहिँ त्यति राम्रो फिनिसिङ राम्रो देख्दैन, त्यही भएर यसरी नै बुन्दाखेरि राम्रो हुन्छ। र सबैलाई यसरी नै जोडिदिनुहोस्। हेर्नुहोस् त, यो यता भयो अनि यताको 2 घरबाट उताको चाहिँ 1 घरबाट सँगै लिएर यसरी बुन्ने। फेरि यसलाई यसमै राख्ने। यस्तै गरी नै सबै घरलाई बुन्दै घटाउनुहोस्। 25 घरसम्म हुन्छ, किनभने हाम्रो एक साइड 25 मात्रै छ।
त्यही भएर यस्तो देखिन्छ। फिनिसिङ राम्रो हुन्छ यस्तो गर्यो भने। पहिले बिट मारेर अनि सियोले गाँच्दाखेरि चाहिँ त्यति राम्रो देख्दैन। यस्तै गरी नै घटाउँदै जानुहोस्, सबै घरलाई जोड्दै जानुहोस्। फेरि यहीँ राख्ने हो अनि यो दुईटाबाट र उताको एउटाबाट यसरी लिने अनि यसरी बुन्ने, सुल्टो बुनाइ नै बुन्ने। फेरि यसलाई यहाँ राख्नुहोस्, फेरि यस्तो गर्ने र उताको एउटा गरेर यस्तो भएपछि दुईतिरको चाहिँ एकै ठाउँमा जोडिन्छ। हाम्रो आधा घटिसकेको छ अहिले चाहिँ। कुनै पनि घरलाई नछुट्याइकन यसरी बुन्नु होला। एउटा मात्रै घर छुट्यो भने पनि घर फुस्किन्छ, राम्रो हुँदैन। यस्तै गरी नै बिट मार्दै जानुहोस्। म उता भएपछि देखाउनेछु। अब चाहिँ यो लास्टको घर मात्रै बाँकी छ, यसलाई पनि बनाऊ। यसलाई त्यही तरिकाले नै बुन्ने। हाम्रो घर चाहिँ सकियो है, यस्तो भएको छ। र यो चाहिँ उताको धागो भयो, यो चाहिँ यताको धागो। अब यिनीहरूलाई चाहिँ गाँठा पार्दै यो अर्को एउटा धागो चुडाल्छु र यो एउटा धागो चुडिसकेको छ र यसलाई गाँठा पारिदिउँ नफुस्किनको लागि। यो लामो भएको पछि काटे नि हुन्छ। र अब चाहिँ यो बिचको भाग बस्छ र मैले यहाँ चाहिँ चिनो लगाएको, यहाँबाट यता चाहिँ 25 घर छ र हजुरले यतिकै राखेर अर्को काटीमा यतिकै साडी पनि हुन्छ र फेरि पनि यहाँसम्म बुन्दै गएर यताको जोडी पनि हुन्छ है। म चाहिँ यसलाई एक लाइन बुन्दै लान्छु यहाँसम्म। यसको किनभने यसको धागो यता छ, यो धागो यहाँ भएको भए यसलाई टिपेर मात्रै पनि गर्दा हुन्थ्यो र यो धागो यता चाहिँ यताबाट सारेर गर्दा नि हुन्छ र म यसलाई सार्छु र यतैबाट जोडिदिन्छ है। मैले यहाँसम्म पुरै टिपिसकेको छु र अब यताको र यताको भागलाई पनि जोडिदिउँ। म चाहिँ यही धागोले गर्नेछु र हजुरहरूले यो काटिकै अर्को यतातिर चुच्चो पारेर यो साइडले गरे पनि हुन्छ है। मैले चाहिँ यसैले गर्नेछु। अघि जस्तै हामीले जसरी टिपेथ्यौँ त्यसरी नै सुल्टो बुनाइ नै बुनिदिने हो। यस्तो गरेर फेरि यहाँ दुईटा र उताको चाहिँ एउटा, यस्तै गरी नै जोड्दै जाने हो। यस्तै गरी नै जोड्ने हो। यो धागोलाई यहाँ राख्ने अनि यो दुईटाको यस्तो भएको छ र उताको यो यसरी अनि सुल्टो बुनाइ बुनिदिने। यस्तै गरी नै सबै घरलाई घटाउनु होला। म चाहिँ यता पुगेर देखाउनेछु। मैले चाहिँ
अब लास्टको मात्रै बाँकी छ, अन्तिमसम्म बुनिसकेँ। लास्टकोलाई पनि यो दुईटालाई लिनुहोस्, त्यस्तै गरी नै गरिदिनु होला। यस्तै भएको छ र अब चाहिँ यो दुईटा छ। अब खास हामीले बुनेको यो चाहिँले हो। अब यसलाई चाहिँ धागो चुडाएर यता यसरी छिराउने। फुस्किनको लागि यस्तो गरिदिनुहोस् र यो दुईटालाई पनि गाँठो पारिदिनुहोस्। र हाम्रो गोलो गला चाहिँ अब यस्तो भएको छ। अगाडि र पछाडिको भाग जोडिएर गला चाहिँ यस्तो भएको छ। मैले चाहिँ सानै राखेको गला चाहिँ बुन्दाखेरि ठिकै नै हुन्छ। अब चाहिँ हामीले गला बनाउनलाई टिप्नुपर्छ। सुरुमा त यो हामीले बोर्डरको भाग बनाएको थियो। यो बोर्डरको भाग यो फिनलाई निकालेर काटीमा टिपौँ। अनि यो चाहिँ यसरी सबै टिपेर वहाँसम्म टिप्ने हो। मैले चाहिँ यहाँ सबै यो बोर्डरलाई टिपेँ। बोर्डरको भाग चाहिँ 15 घर छ र अब हामीले यो बुन्नलाई चाहिँ धागो जोड्नुपर्छ। कुनै धागोलाई यहाँ उल्टोबाट है यसरी यता कतै गाँसिदिउँ, अल्झाउँ पाल नभएको ठाउँमा, मतलब बाहिरबाट गाँठा नदेखिने ठाउँमा यहाँ गाँसिदिनुपर्छ। यसरी यहाँ कतै अल्झाइदिनुहोस् उल्टो साइडबाट। अनि यहाँ गाँठा पारिदिनुहोस्। यस्तो भइसकेको छ, यहाँ अडिसकेको छ। अब चाहिँ यो छेउछेउबाट टिप्नु होला घर चाहिँ यसरी। यही काटीले हजुरलाई यही काटीले टिप्नु भए पनि हुन्छ। यो काटीले अप्ठ्यारो लागेको भए कुनै यस्तो कुरुसले पनि टिप्न सक्नुहुन्छ है। अब यस्तो छ नि, यसो गरेर कि यो छेउछेउकोबाट यसरी घर टिप्नुहोस्। धेरै यस्तो ठुलो पाल पनि देखिनु हुँदैन। यही बुनेको ठाउँ छ, यस्तै गरेर बिस्तारै टिप्नुहोस्। काटीको चुच्चो बोधो भयो, कुरुसले टिपिदिन्छु यसरी। अब यसमा हेर्नुहोस् है, यसमा चाहिँ ठुलो पाल छ। यसमा गर्दाखेरि चाहिँ पाल देखिन्छ, त्यही भएर म यसलाई चाहिँ बुन्दिनँ, अलि उताबाट टिप्छु। यसलाई चाहिँ थोरै भित्रबाट अर्को एउटा सपोर्ट लिएर टिप्नुपर्छ। यस्तो गऱ्यो भने यो धेरै ठुलो पाल देखिँदैन र यसरी नै टिप्दै जानुहोस्। एकनासै टिप्नु होला है। जस्तै कोही यहाँबाट टिप्यो, कोही यता तलबाट टिप्ने, त्यस्तो गर्यो भने चाहिँ तलमाथि हुन्छ। त्यही भएर एउटै लेभलमा टिप्नु होला। यस्तै गरी अर्को घरबाट पनि यस्तै गरेर टिप्दै जानुहोस्। र हजुरले चाहिँ यदि घर थोरै हुन्छ जस्तो लागेको छ भने एक्स्ट्रा अर्को साइडबाट पनि लिन सक्नुहुन्छ। र हजुरले है जस्तै यहाँ यो बिट मरेको ठाउँबाट हामीले यसरी घर टिपेको हो नि त, यस्तो गरेर। र यसो गरेर थोरै होला जस्तो लाग्यो, यदि घर थोरै हुन्छ जस्तो लागेको भने यहाँ एउटा टिपिसकेको छ र अर्कोलाई फेरि अलि भित्रबाट अर्को एउटा धागोको सपोर्ट लिएर, जस्तै हामीले यहाँ टिपेको हो नि त यहाँ, अनि यो तलको धागोमा राखेर यस्तो गरेर फेरि अर्को घर बढाउन सक्नुहुन्छ। यस्तो गरेर चाहिँ घर बढाउन सक्नुहुन्छ। अनि फेरि यो गाँठोमा टिप्नुहोस्। यसै गरी यो सबै लाइन
टिप्दै जानुहोस्। हजुरलाई कुरुसले सजिलो लाग्छ भने यसरी कुरुसले पनि टिप्न सक्नुहुन्छ। यस्तै गरी नै टिप्दै जानुहोस् हरेक घरलाई। यस्तो गर्दाखेरि कुरुसले चाहिँ सजिलो हुन्छ अनि यसको यता बिट पनि हुँदैन। एउटा घर यहाँ फुस्किएछ, यसरी नै सार्दिने। यसै गरी अब सकिन आँटेको छ, यति मात्र बाँकी छ। अरे हेर्नुहोस् त, मैले यहाँदेखि यहाँसम्म सबै टिपेर सकेँ। यहाँदेखि है बोर्डरदेखि यहाँसम्म के यहाँसम्म चाहिँ 42 घर भएको छ। बोर्डरदेखि यहाँसम्म 42 घर भएको छ। अब यो घरलाई फेरि बुन्ने र यताको फेरि यस्तै गरी नै टिप्ने हो। अब यता आएर म देखाउने छु हजुरहरूलाई। फेरि मैले यति बुनेर यहाँसम्म आइसकेको छ। अब चाहिँ यो साइडमा पनि त्यसरी नै टिप्ने हो। यो चाहिँ गाँठा है, बिटहरू थोरै छ र त्यही भएर मैले घर बढाउनु पर्छ यस्तो गरेर। यो पहिला चाहिँ माथिको बिटमा यसरी टिप्ने, पहिला चाहिँ माथिको बिटमा यसरी टिप्ने अनि फेरि तलको एउटा लिएर यस्तो गरेर के तलपट्टिको एउटा लिएर फेरि अर्को पनि त्यहीँ बुनिदिने। एकैचोटि होइन कि, पहिला यस्तो गरेर लिने, यसरी लिने र अर्को यो एउटा धागोको अर्को एउटा सपोर्ट लिएर फेरि यस्तो गर्दै बुन्ने हो। एक नासले बढाउने होइन कि, जति कम हुन्छ त्यही अनुसारले 5-6 घर जति बढाउनु पर्छ। उता पनि मैले बढाएको थिएँ, त्यही भएर यहाँ बोर्डर 15 घर छ र यताको चाहिँ गरेर 42 घर पुर्याउनु पर्यो। यस्तै गरी नै यहाँ पहिला चाहिँ हेर्नुहोस् है, यहाँ चाहिँ टिप्ने पहिला अनि बढाउनको लागि फेरि अर्को धागो तलपट्टिको एउटा धागोलाई सपोर्ट लिएर फेरि बुन्ने। यस्तो गर्दै बुन्ने हो। हरेकमा चाहिँ गर्नु पर्दैन है। यस्तै गर्दै यहाँ पनि यताको जति नै घर बनाउनुहोस्। र मैले यहाँ सबै घर टिपेर यहाँबाट खिपबाट निकालेर यसमा पनि सारेको छु। यहाँ बोर्डर 15 र यता 27, बोर्डर प्लस 27 गरेँ अनि यहाँ 38, फेरि यहाँ पनि यतिमा 38, यहाँ फेरि 42, यता 42 गरेर यति भएको छ। अब यसलाई पनि यसमा बुनिदेऊ। बोर्डर चाहिँ मैले एक घर सुल्टो र एक घर उल्टोको बोर्डर मैले राख्ने हो। यस्तै खालको जुन यो बोर्डरमा बटन घरको बोर्डरमा छ नि, त्यस्तै बनाउनु भए पनि हुन्छ। र मैले माथि चाहिँ थोरै फरक बनाउन लागेको। एक घर सुल्टो र उल्टो त हो, तर सादा सुल्टो उल्टो भन्दा अलि फरक हो, जो स्वेटरको बोर्डरहरूमा राख्दा राम्रो हुने खालको। त्यो चाहिँ मैले बोर्डरको भिडियो, स्वेटरको बोर्डरको भिडियो भनेर मैले अगाडि नै राखिसकेको छु। त्यो पनि हजुरहरूले बोर्डर कुनै पनि स्वेटरमा बोर्डर बनाउन चाहनुहुन्छ भने त्यो खालको हेर्न सक्नुहुन्छ। र यो छेउछेउमा चाहिँ मैले जहिले 2 घर राख्छु। त्यो पनि अहिले म रिजन भनिदिन्छु अलि पछि। 2 घर छेउमा सुल्टो अनि उल्टो। र हाम्रो चाहिँ सबै यसमा टिपिसकेको छ। अलि लामो काटी चाहिन्छ। बोर्डर चाहिँ मैले 12 नम्बरले नै बुन्ने हो। 12 नम्बरले बुनेको चाहिँ राम्रो देखिन्छ, टाइट पनि हुन्छ। र
अब चाहिँ नर्मल सबै सादा सुल्टो उल्टो गरेर नै बुन्ने हो है। छेउको 2 घर सुल्टोमा 1 घर सुल्टोलाई यसरी लिएँ। अरू त सबै नै सुल्टो र उल्टो हो। यस्तै गरी नै सबै बुन्दै जाने हो। र माथि चाहिँ अहिले बटन घर बनाउनु पर्छ। अहिले अलि बेला भएको छैन, 2-3 झलाई 2-3 लाइन बुनेर चाहिँ बटन घरको लागि घर पनि काट्नुपर्छ। र अरू चाहिँ यस्तरी नै सबै एकनासै बुन्ने। अब जति पनि छ यहाँ घर सबैलाई एकनासै यस्तै गरेर सुल्टो उल्टो बुन्ने हो। म हजुरहरूलाई माथि गएर देखाउने छु। र गलाको बोर्डर चाहिँ यतिको भएको छ, यति बुनेको छ, अझै बुन्न बाँकी छ। यस्तो 1 घर सुल्टो र उल्टोको हो। यस्तो देखिन्छ। यहाँसम्म चाहिँ अघि हामीले टिपेको भयो, यहाँदेखि यहाँसम्म यस्तो भएको छ। यहाँ पनि अलिक काटे सानो भयो। र अब चाहिँ यसमा अब लास्ट अफ बटन घर बनाउन बाँकी छ, त्यही बनाउन यहाँसम्म भएको छ। अब यहाँदेखि यहाँसम्म यति यो तलको भयो। यो अब यसैको लेभलमा यहाँ बनाउनु पर्छ। यो चाहिँ हाम्रो सबैभन्दा माथिपट्टि घाँटीनिर बस्छ। यो बटन घर बनाऊ है त। यो सादा सुल्टो र उल्टो त यही हो। नर्मल सुल्टो उल्टो भन्दा अलि फरक छ। यो खालको बोर्डर चाहिँ हजुरले मेरो अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ। 3 4 5 6 घर बुनेर अब घर मार्नुपर्छ। 1 घर भयो। 2 घर अनि 3 पटक पिट मार्ने। यस्तो भएको छ यो चाहिँ बटन घर। हजुरले अगाडिको भिडियोमा पनि हेर्न सक्नुहुन्छ यो बटन घर राखेको चाहिँ। र अरू चाहिँ अब फेरि सुल्टो र उल्टो नै बुन्ने हो। यसरी नै फेरि सबै बुन्ने। अर्को पटक आउँदाखेरि चाहिँ यहाँ यो घरलाई बुन्ने र फेरि हामी यतिसम्म बोर्डर बुन्छौँ। अनि त्यसपछि अगाडिको अनि फोल्ड गरेर यसलाई डबल बनाउनु पर्छ। त्यो पनि म हजुरहरूलाई देखाउने छु। र अरू चाहिँ सबै यसरी नै बुन्दै जानुहोस्। सबैलाई यस्तो गर्ने हो। नर्मल सुल्टो उल्टो भन्दा अलि फरक छ। यताकोलाई टिप्ने अनि धागो उता फेरि यसलाई यस्तो गर्ने। र यो यस्तै गरेर बुन्दै जाउँ है। मैले यहाँसम्म बुनिसकेँ। अब यो बटन घरको भाग भइहाल्यो। यसलाई चाहिँ यता सुल्टो गरेर 3 घर हामीले घर मारेको थियो भने 3 घरै बढाउनु पर्छ। 1 फेरि अर्को 2 घर 3 घर बढेको छ। 2 घर भयो। 3 घर भयो। र अरूलाई चाहिँ फेरि
सुल्टो उल्टो नै बुनिदिउँ। सुल्टो उल्टो छेउको चाहिँ 2 घर सुल्टो छ, यताबाट बुन्दा चाहिँ उल्टो हुन्छ र यस्तो भएको छ। अब यतिको भएको छ, यहाँ चाहिँ यतिको भएको छ यो बोर्डर चाहिँ। अब अलिकति यति जति बनाऊ अनि फेरि यति जति पुगेपछि फेरि अर्को पछाडिको भाग बनाउनु फेरि म हजुरहरूलाई देखाउने छु। अरे यो माथि गलाको बोर्डर चाहिँ यतिको भएको छ। यो चाहिँ है यहाँसम्म मैले बटन घर राखेर अनि माथि बुनेर यति भएको छ। माथि किन लामो बनाएको भने मैले चाहिँ यसलाई डबल पार्ने हो, यो बोर्डर चाहिँ डबल गर्ने हो, त्यही भएर है। अनि यहाँ चाहिँ यो बटन घरको भाग भयो। अब यसलाई चाहिँ डबल गर्दाखेरि यता पनि पाल बनाउनु पर्छ कि, यता पनि यहाँसम्म यतिको फोल्ड हुन्छ। अनि यो बराबर भएपछि फेरि यहाँ पनि यहाँ जसरी नै बटनको घर बनाएको थियो त्यसरी नै यहाँ पनि बटनको घर बनाउने, यतिसम्म आउँछ। अनि त्यसपछि यो सबै बुनेर चाहिँ यतिको बनाउनु पर्छ लामो, यो गलासम्म यहाँसम्म बराबर गर्ने डबल। र अब चाहिँ यो बटनको घर बनाउँ है। अघि नै हामीले गरे जसरी नै हो बटनको घर चाहिँ। यो सादा सुल्टो उल्टो भन्दा अलिक फरक छ यो बोर्डर चाहिँ, यसरी नै गर्ने हो। 6 घरपछि 4 भएको छ, 5 अनि 6 घर। अब 3 घरलाई बिट मार्ने हो, यसरी नै हो। 2 घरलाई सँगै बुनिदिने अनि फेरि यसलाई पनि यहाँ राख्ने र सँगै बुनिदिने र फेरि अर्कोलाई पनि सँगै बुनिदिने हो। यति चाहिँ बटनको घरको लागि चाहिँ ठिक्क हुन्छ। अलि सानो नै छ, त्यही भएर हजुरहरूको ठुलो खाले बटन छ भने चाहिँ अलि धेरै घर मार्न सक्नुहुन्छ, या अझै सानो छ भने 2 घर मात्रै अथवा सानो छ भने एउटा घर मात्रै, त्यही अनुसारले नै गर्न मिल्छ। अरू चाहिँ यसरी नै बुन्ने हो, फेरि सबै यसरी नै बुन्ने हो। यो चाहिँ यस्तो भएको छ कि हाम्रो अगाडि मात्रै पाल राख्दाखेरि यो डबल भएपछि बटन राख्न त पछाडिको लागि पनि त पाल चाहियो, त्यही भएर यस्तो भएको छ। अब यहाँ हुन्छ अनि यसरी नै बुन्दै यतिको फोल्ड भएको छ, यस्तो देखिन्छ। पछाडि पनि यहाँ पाल हुने भयो के अरे, यस्तो देखिन्छ। अनि यसलाई चाहिँ यतिसम्म बुन्ने है। अरू बुन्ने तरिका फेरि सेम त्यस्तै हो सबै। यतिको लामो भएको छ यहाँ चाहिँ, यो फोल्ड हुँदाखेरि ठिकै हुन्छ। र अरू चाहिँ सुल्टो उल्टो चाहिँ यो बोर्डरको सुल्टो उल्टो त यसरी नै हो सबै। यसरी नै बुन्दै जानुहोस् सबै घरलाई। र उल्टोबाट आउँदा फेरि यहाँ बुन्ने। अनि म चाहिँ अब चाहिँ यतिको पुगेपछि हजुरहरूलाई म फेरि देखाउने छु बुन्ने। यति बनेर सकियो, यस्तो भएको छ माथि बोर्डरको भाग। यो चाहिँ मैले यहाँसम्म हजुरलाई बुनेर देखाएको थिएँ, यति भएको छ। यो चाहिँ यस्तो फोल्ड गर्दाखेरि यताबाट र यताबाट यस्तो देखिन्छ, फोल्ड गर्दाखेरि यस्तो हुन्छ। अब हाम्रो योसम्म के यहाँसम्म आएको छ बोर्डर बराबर। अनि यो पनि बटनको भाग एकातिर मात्रै गर्दाखेरि चाहिँ बटनभित्रै अड्किने भएको भएर दुईतिरै बटनको घर बनाएको हो, यस्तो भएको छ। अब यस्तो हुन्छ। अब चाहिँ यसलाई यो सक्यो, अब सबै बिट मारेर सिलाउने हो। यतिको देखिन्छ यो चाहिँ। अब यसलाई
घर बन्द गरिदिने। अब चाहिँ यसलाई बिट मारिदिने। यसो गरेर मेरो अगाडिको भिडियोमा नि हेर्न सक्नुहुन्छ यो घर मारेको चाहिँ। दुईटा घरलाई एकैचोटि लिने अनि सुल्टो बुनाइ। मैले चाहिँ यो सुल्टो साइडमै छ, त्यही भएर यो सुल्टो साइडमै छ, उल्टोबाट नि मार्न सकिन्छ। अब फेरि यसलाई यहीँ राख्ने अनि दुईटालाई यसरी लिने अनि घटाइदिने। धेरै थरीबाट यो घटाउन मिल्छ र मैले चाहिँ यो तरिकाले घटाएको छु। यस्तो भएको छ। घर यहीँ राख्नुहोस् अनि दुईटा घरलाई एकैचोटि बुनिदिने। सुल्टो बुनाइ नै हो। यसरी नै सबै घर बिस्तारै घटाउँदै जानुहोस्। यो चाहिँ धेरै यतिको भएको छ, हेर्नुहोस् त। धेरै टाइट गरेर नगर्नु होला, किनभने यता सिलाउँदाखेरि यो भागभन्दा यो भाग सानो भयो भने राम्रो हुँदैन। त्यही भएर धेरै लुज पनि नगर्नुहोस्, धेरै टाइट पनि नगर्नुहोस्, ठिक्कको यतिकै। यस्तै गरेर हरेक घरलाई घटाउँदै जाउँ। घटाउने तरिका चाहिँ यही हो। अब म चाहिँ यहाँनिर पुगेपछि हजुरहरूलाई देखाउने छु। यहाँसम्म सकिएको छ र अन्तिमको 2 घर बाँकी छ। यो पनि त्यसरी नै घटाउने हो। अब यो लास्टको घरलाई चाहिँ यतिकै नछोडिदिनुहोस्। यो छ नि, यसलाई यता ल्यायो भने चाहिँ गलत पुग्दैन। यस्तो भएपछि टाइट हुन्छ, कसिन्छ अनि यो फुस्किने सम्भावना हुँदैन है। यस्तो गर्ने। अब चाहिँ हाम्रो यो यतिको भएको छ, हल्का लुज, धेरै टाइट पनि होइन, र यस्तो भएको छ। अब चाहिँ यो सबै छेउछेउबाट एकनासे गरेर सिलाइदिने। यो यसको तलको घेरा देखिएको छ बोर्डरको, अनि यहाँसम्म सिलाउने। र यसलाई चाहिँ यत्तिकै यहाँ सिलाउँदा चाहिँ यो भाग खुल्ला देखिन्छ। यतिकै सिलाउँदा चाहिँ यो भाग खुल्ला देखिन्छ। त्यही भएर मैले दुईटा घर छेउमा 2 घर सुल्टो गरेको थिएँ, एउटा एक्स्ट्रा घर राखेको थिएँ यो सिलाउन भनेर। यो यस्तो देखिएको भाग, यो देखिएको भाग र यता गरेर यो सुल्टो भयो के अरे। यसलाई उल्टो पारेर छेउबाट सिलाइदिने, छेउछेउको भागलाई सिलाइदिने। अनि त्यस्तो भएपछि यो भाग बन्द हुन्छ। यसलाई सिलाउँ है त। यसमा चाहिँ अलि याद गर्नुपर्छ, हाम्रो बोर्डर चाहिँ यहाँबाट बुनेको हो, त्यही भएर यहीँबाट सुरु गर्ने कि यसरी यो भागलाई सिलाइदिने। छेउछेउको भागलाई मैले चाहिँ यो धागो यतैसम्म बुन्ने भएर अलि लामो राखेको हो। छेउमा मात्रै सिलाउनुहोस्, बिचबिचमा सिलाउँदा पनि फेरि फिनिसिङ राम्रो देख्दैन। हेर्नुहोस् है, यस्तो छ। अनि यसलाई चाहिँ यसरी यताको छेउ र उताको छेउको जोड दिने हो। यस्तै गरी नै बुन्ने हो, सिलाउने। माथिसम्म
नछुटाएरै सिलाउनु होला है। यो चाहिँ ठ्याक्क बराबर घर हुन्छ यताको र उताको, अनि एउटै लेभलमा सिलाइदिने। मैले चाहिँ यहाँसम्म सिलाइसकेको छु, अन्तिमसम्म पुगेको छ र यता फर्काएर हेर्दा चाहिँ यस्तो बन्द हुन्छ यो भाग चाहिँ, अनि छेउछेउमा चाहिँ यताबाट हेर्दा नि सुल्टो नै देखिन्छ र यताबाट हेर्दा पनि सुल्टो नै देखिन्छ। र यो धागोलाई चाहिँ हजुरले यहीँ चुडाउनु भए पनि हुन्छ है। अब चाहिँ हामीले यो भाग सक्यो कि अब यहाँ सिलाउने हो। यो धागोलाई चुडाए पनि हुन्छ र नचुडाएर यसरी नै तल तल बिस्तारै सार्दै लगे पनि हुन्छ है। म चाहिँ सार्दै लान्छु यतिको। टाइट नगर्नु होला, हल्का मात्रै। यस्तै गरी नै यसलाई तल पुर्याउने हो। यस्तै गरी नै यो लास्टसम्म पुर्याउनु होला, अन्तिमसम्म यसलाई। यहाँ चाहिँ अन्तिमसम्म पुर्याउनु होला र यस्तो भएको छ है। अब चाहिँ यसलाई यता फर्काउने। यो सक्यो हाम्रो। अब हामीले यसलाई यता फर्काउने, सुल्टो पार्ने। यता सुल्टो हुन्छ। अब उल्टोतिर हामीले सिलाउनु पर्छ। यही छेउछेउमा जहाँबाट हाम्रो बोर्डर स्टार्ट भएको थियो, सुरु गरेको थियो नि, त्यहीँबाट सिलाइदिनु होला। अब चाहिँ यस्तै गरी नै छेउछेउबाट यस्तै नै हरेक घरलाई के यस्तै गरी नै सिलाइदिनुहोस् सबैलाई। छेउमा मैले सिलाएको छु र यो चाहिँ यतिको लामो छ। यो बटनको भाग भइहाल्यो, यतिको लामो हुन्छ यो चाहिँ। अब यसलाई हरेक घरलाई यसरी नै उतातिर पनि यो सियो यसरी ननिकाल्नुहोस् है। यस्तो भयो भने फेरि यताको डिजाइन बिग्रिन सक्छ। यतै भएको के यतै छ नि यो धागो, यतै भएको धागोलाई चाहिँ यसरी नै सिलाइदिनुहोस्। उता सियो ननिकालिकन है। सियो निकाल्यो भने चाहिँ डिजाइन त बिग्रिहाल्छ। यस्तै गरी नै हरेक घरलाई सिलाउँदै जानुहोस्। यो बोर्डरलाई चाहिँ सिङ्गल बोर्डर गर्न पनि मिल्छ, तर मलाई चाहिँ डबल गरेको राम्रो लाग्छ। कुनै समयमा सिङ्गल पनि गर्न मिल्छ। सिङ्गल भयो भने चाहिँ माथि यति नै पुर्याउँदा बिट मार्ने अथवा सियोले मार्न नि सकिन्छ। यस्तो स्वेटरको हाफ स्वेटरमा चाहिँ हामीले सिङ्गल नै गर्नुपर्छ। यो फुल स्वेटरहरूमा चाहिँ सिङ्गल गर्दाखेरि माथि चाहिँ सिङ्गल हुन्छ नि, यो यस्तो चाहिँ पछि लुज के माथिको भाग लुज हुन्छ, त्यही भएर डबल गर्दा राम्रो हुन्छ। कि भने चाहिँ यसरी बिट नमारेर सियोले मार्यो भने चाहिँ हुन्छ फेरि सिङ्गल गर्दा पनि। हरेक घरलाई अब यसरी नै अब यता चाहिँ ठ्याक्क छुट्टिएको छ बोर्डरको भाग। अब यो भाग र यो भाग जोडिदिने। मैले यतिसम्म सिलाएँ। अब यहाँ पुगेपछि म हजुरहरूलाई देखाउने छु। मैले यहाँसम्म बुनेर सकेँ। यस्तो भएको छ। अब चाहिँ यो छेउसम्मै सिलाउँदाखेरि चाहिँ यसलाई फेरि फर्काएर गर्नुपर्छ, अनि यो छेउसम्म सिलाउँदाखेरि फर्काउन मिल्दैन, त्यही भएर अब चाहिँ यसलाई सिलाइदिउँ। यतिको छ, अनि यसलाई फेरि यस्तो फर्काएर अनि सँगै गर्ने। अघि हामीले यहाँ गरे जस्तै यसलाई चाहिँ उल्टो पारेर है, यता यसरी सिलाउने होइन, यसरी सिलाउँदा फेरि यो देखिन्छ, त्यही भएर यसलाई यस्तो छ त अनि उल्टो पारेर
उल्टो पारेर सिलाउने अनि यसलाई फर्काउने है। म यो सिलाएर हजुरहरूलाई देखाउने छु। मैले चाहिँ यो भाग सबै सिलाएर सकेँ अनि धागो जुडाइदिएको छु। यसलाई चाहिँ फर्काउँ र यस्तो भएको छ। अब यसलाई चाहिँ पुरै सिलाइदिउँ है। यस्तो यस्तो निस्केको धागोहरूलाई भित्र लुकाएर सिलाइदिनु राम्रो देखिन्छ। अब यसलाई चाहिँ यसरी नै अन्तिमसम्म सिलाउँ। मैले चाहिँ पुरै सिलाएर सकेँ। यसलाई यहाँसम्म सिलाएर त्यो धागोलाई यहाँसम्म ल्याएर यहाँ चाहिँ गाँठा पारेको हो। यति गाँठा पार्दा यो भाग चाहिँ छेउमा देखिन्छ, त्यही भएर अलि बिचमा ल्याएर गाँठा पार्नु भयो भने हुन्छ। र यो चाहिँ यस्तो बनेको छ। यो बटन घर भयो। यो चाहिँ अहिले यो कलर चाहिँ यस्तो भएको छ है। हेर्नुहोस् त। अब चाहिँ यो निकालिदिए पनि हुन्छ। यसको ठाउँमा ठिक्क अलि सानो नै माथिसम्म ढ्याप्प हाइनेको स्टाइलको गला हो। अब यसमा चाहिँ बटन राखिदिने, यहाँ राख्ने हो के अरे। अब अहिले पछि अब ठिक्क यो जुन जुन ठाउँमा मैले पहिला चिनो राखेको थिएँ त्यही ठाउँमा यो बटन राख्ने। यस्तो भएको छ हेर्नुहोस् त। र मैले हजुरहरूलाई के यो सानो सानो स्टेपहरू के जुन मैले यो गाँस्दादेखि लिएर हरेक स्टेपहरू सानो सानो स्टेपहरू जो मैले बनाउँछु त्यो स्टेपहरू हजुरहरूलाई भनेको छु, सेयर गरेको छु। हजुरहरूले फलो गर्नुभयो भने अवश्य नै राम्रो हुन्छ। अब चाहिँ यो अगाडिको भाग पछाडिको भाग सबै सकिएको छ। अब यो छेउछेउकोहरूलाई गाँस्दिने हो, उल्टो साइडबाट गाँस्दिने। यो गाँस्नु बाँकी छ सबैलाई। यो उल्टो पारेर यस्तो हुन्छ। अब उल्टोबाट सबैलाई यसरी छेउछेउबाट चाहिँ हरेकको अघि मैले यहाँ सियोले मारे जस्तै यहाँ गलामा के यहाँ सियोले बिट मार्दा गरे जस्तै हरेकको के यो छेउछेउबाट बिट मार्ने। र काखीको भाग चाहिँ अब बाहुला बनाउन छ, अर्को भागमा लिएर आउने छु त्यो चाहिँ अनि जोड्ने। त्यसपछि हाम्रो सकिन्छ। र यो हाइनेक स्टाइलको गोलो गला चाहिँ पुरा भएको छ। अब अर्को भागमा चाहिँ म अर्को भिडियो लिएर आउने नै छु। यतिन्जेलसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभयो, यसको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै गरी नै म नयाँ नयाँ डिजाइनको भिडियोहरू लिएर आउने नै छु। र मेरो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। यस्तै गरी म नयाँ नयाँ डिजाइनको भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि हस्त नमस्ते, धन्यवाद।